प्रियहरु हामीहरु सबैजना के रहेछौ प्रियहरु ख्रीष्टको सिपाही संकष्ट र विपत्तिमा परमेश्वरको आवाज द भोइस इन द टाइम अफ क्राइसिस द भोइस अफ गॉड इन द टाइम अफ क्राइसिस है अनि यो संकष्ट र विपत्ति धेरै पटक हामीहरुलाई सहन हामीहरुले यसलाई स्वीकार गर्न धेरै गाह्रो हुँदछ प्रियहरु अनि संकष्ट र कष्ट विपत्तिहरू हाम्रो जीवनमा कतिचोटि नआइदियोस् जस्तो लाग्छ तर परमेश्वरले यो संकष्ट विपत्ति आपत कष्ट परीक्षाहरू चाहिँ हामीलाई उहाँको स्वरूप र प्रतिरूपमा रूपान्तर गर्नको निम्ति राखिदिनु भएको आशिषको एक भाग हो हालेलुया र म तपाईँहरूलाई फेरि भन्छु तपाईँहरू मेरो पछि पछि भन्नुहोस् ल संकष्ट विपत्ति र कष्ट हाम्रो निम्ति परमेश्वरले हामीलाई आत्मिक वृद्धिमा बढ्नको निम्ति परिपक्व हुनको निम्ति राखिदिनु भएको आशिषको एक भाग हो हालेलुया र प्रियहरु संकष्ट र विपत्तिमा परमेश्वरको आवाजको विषयमा म आज तपाईँहरूलाई सिकाउने छु कतिचोटि हाम्रो जीवनमा सङ्कष्टहरू आपतहरू विपत्ति आइपर्छ अनि यसले चाहिँ हरेक सङ्कष्टले हरेक कष्टले हरेक परीक्षाले हामीलाई कहीँ न कतै परमेश्वरले नयाँ नयाँ कुराहरू सिकाइरहनु भएको हुन्छ धेरैचोटि हामी दुःख त्यति चाहँदैनौँ हामी मानिसहरू स्वाभाविक रूपले अभिलाषा सुख शयन मन पराउने जातिहरू हो नेपालको मात्र होइन विश्वको सारा देशमा हामी स्वभावैले हामीलाई सुख हामीलाई आनन्द हामीलाई शान्ति मात्रै मनपर्छ तर तपाईँ मलाई एउटा कुरा थाहा हुनुपर्दछ फिलिपी एकको 29 त्यहाँ लेखिएको छ हामीले उहाँमा विश्वास गर्ने मात्र होइन तर हामीले दुःख पनि भोग्नु पर्दछ पढौँ है त अनि म तपाईँलाई मेन आजको खण्डबाट म लगिहाल्नेछु मैले तपाईँलाई अलिकति यी कुराहरू बुझाउनुको निम्ति म यो केही पदहरू तपाईँको निम्ति पाठ गर्नेछु थ्याङ्क यू सो मच यहाँनिर प्रियहरू 1:29 यस्तो लेखिएको छ तपाईँहरू मेरो पछि पछि भन्नुहोस् है त किनभने यो तिमीहरूले उहाँमाथि विश्वास गर्नलाई मात्र होइन तर उहाँको खातिर दुःख पनि भोग्नलाई हो भनौँ है र प्रियहरू हामी सबै विश्वासीहरूलाई परमेश्वरले उहाँमा विश्वास गर्नको लागि मात्र होइन तर दुःख भोग्नको लागि पनि बोलाउनु भएको छ हालेलुया अनि त्यही कारणले गर्दाखेरि नो क्रुस नो क्राउन भन्छ क्रुस छैन भने मुकुट पनि छैन यसले गर्दाखेरि प्रियहरू आज हामी त्यसको विषयमा केही कुराहरू सिक्नेछौँ आउनुहोस् म तपाईँहरूलाई यहुन्ना 17 17 29 33 छोटो खण्डमा तपाईँहरूको निम्ति पाठ गर्नेछु अनि यसै खण्डमा विशेष आधारित रहेर म तपाईँहरूलाई केही कुराहरू आज आशिषको कुराहरू सेयर गर्नेछु बाँड्नेछु यहाँ यस्तो लेखिएको छ प्रियहरू उहाँका चेलाहरूले भने हेर्नुहोस् अब तपाईँ सफासँग भन्नुहुन्छ अब केही पनि उखानमा भन्नुहुन्न तपाईँ सबै कुरा जान्नुहुन्छ औ कसैले तपाईँलाई सोध्नलाई केही आवश्यक छैन भने अब हामी जान्दछौँ यसैमा तपाईँ परमेश्वरका तर्फबाट निस्केर आउनु भएको हो भने हामी विश्वास गर्दछौँ यसले तिनीहरूलाई जवाब दिनुभयो के तिमीहरू अब विश्वास गर्दछौ हेर बेला आउँछ औ आएकै छ कि तिनीहरू हरेक आफ्ना आफ्नै ठाउँमा तित्तर बित्तर हुनेछौ औ मलाई एक्लै छोड्नेछौ तापनि म एक्लो छैन किनभने पिता मसँग हुनुहुन्छ ममा तिमीहरूलाई शान्ति होस् भनेर मैले तिमीहरूलाई यी कुरा भनेको हुँ संसारमा तिमीहरूलाई कष्ट हुन्छ तर ढाडस गर मैले संसारलाई जितेको छु आमेन तपाईँहरू मेरो पछि पछि भन्नुहोस् ल 33 ममा तिमीहरूलाई शान्ति होस्
तिमीहरूलाई यी कुरा भनेको हुँ, संसारमा तिमीहरूलाई कष्ट हुन्छ तर ढाडस गर, मैले संसारलाई जितेको छु। आमेन। आउनुहोस् प्रभु संसारमा छ त्यति त्यो विश्वासीहरू घमण्ड अहङ्कार रेस क्रोधले भरिँदै जान्छ। परमेश्वरको उद्देश्य त हामी जति पुरानो विश्वासी बन्दै जान्छौँ हामी त्यति नै परमेश्वर जस्तै सोच्ने, परमेश्वरले जस्तै विचार गर्ने, परमेश्वरले जस्तै विश्वासको कुराहरू बोल्ने, परमेश्वरले जस्तै आश्चर्य कर्महरू हामी गर्ने, परमेश्वरले जस्तै ठुला ठुला शक्तिको कामहरू शक्तिका कुराहरूलाई प्रदर्शन गर्ने हामी त्यस्तो हुनलाई परमेश्वरले खास इच्छा गर्नुहुन्छ है। तर तपाईँहरूले याद गर्नुहोस् जति पुरानो विश्वासी हुँदै जान्छ कति विश्वासीहरू चाहिँ झन्थेत्तर हुँदै जान्छ, भनेको नमान्ने, एकदमै विद्रोही है। सुन्नुहोस् है, म तपाईँलाई आज किन यो सङ्कष्ट र विपत्तिको विषयमा सङ्कर्ष र विपत्तिको बिचमा पनि परमेश्वरको के आवाज छ आज त्यो कुरा म तपाईँहरूलाई सिकाउन चाहन्छु र समय मलाई साथ दियो भने पुरानो करार बाइबलबाट नयाँ करारसम्म केही त्यस्ता सङ्कट विपत्तमा परेका परमेश्वरको जनहरूको बारेमा म तपाईँहरूलाई गवाही पनि मार्नेछु र यी विश्वासीहरूको परमेश्वरको मानिसहरूको यो गवाही चाहिँ आज तपाईँ हामी मण्डलीको निम्ति दवाई हो। सबैजनाले भनौँ ल, परमेश्वरका जनहरूको गवाही हामी मण्डलीको निम्ति दवाई हो। मेरो नानी, म तपाईँहरूलाई अलिकति विषयवस्तुतिर न साह्रै मात्रै मोड्दिन, आज म विषयवस्तुमै रहन्छु। मेरो नानीको नाम एन्जेलिना राई, यहाँनिर हाम्रो दीपक सर र हाम्रो यहाँ यदु बहिनी, हामी दुई परिवार यस्तो परिवार हो, हामीले जीवनको धेरै सङ्कष्ट कष्ट र उल्झनहरूमा सँगसँगै हातेमालो गर्ने मौका पाएका छौँ। एकले अर्कालाई उत्साह गर्ने हामीले मौका पाएका छौँ। अनि हिजो मात्रै हामी भेटघाट भयौँ उहाँहरूको निवास स्थानमा। हाम्रो भेटघाटमा यस्तो आनन्दको दम थियो, त्यो यस्तो मानिलियौँ हामी सारा संसारलाई जितेर त्यहाँ भेट भएको विजेता जस्तै थियौँ, साह्रै उत्सव मनाइरहेका थियौँ। अनि परमेश्वरले त्यो उत्सव मनाउनुमा हामीलाई एकदम परमेश्वरले सशक्तिकरण गरिरहनु भएको थियो, पावर दिइरहनु भएको थियो है। अनि त्यसपछि हामी त्यो पावर पाएर एकअर्कामा प्रदर्शन गरिरहेको थियौँ, प्रस्तुत गरिरहेको थियौँ, साह्रै गजबको छ त्यो हिजो। अनि हामी भेटघाट गऱ्यौँ, आउनु बित्तिकै हामीले प्रार्थना गऱ्यौँ, धन्यवाद चढायौँ परमेश्वरलाई। अनि त्यसपछि हामी अनि आशिषहरू बातचित गर्न सुरु गऱ्यौँ, अनि प्रेम भोजतर्फ हामी लाग्यौँ। अनि इज अ लोकल कुखुराको हामीले सुपहरू खाइराखेका थियौँ, जाडो त्यस्तै दिन कचधुम्म भइरहेको थियो। मैले तपाईँहरूलाई यहाँनिर निबन्ध कथा चाहिँ भन्नु, गीति कथा चाहिँ भन्न आँटेको होइन है। अनि हिजोको गवाई अब यहाँनिर अहिलेको जस्तै अलिकति प्रार्थनामा ब्याकग्राउन्ड दिने हो भने यहाँनिर गीति कविता गीति कथा बोल्न सक्छ जस्तो लागिरहन्छ मलाई। हुन्छ, मलाई अहिले ब्याकग्राउन्ड म्युजिक नदिनु होला। हुन्छ, अनि हामी समय बिताएर थियौँ र हामी एकदमै आश्वासित थियौँ, पुरानो हाम्रो समयहरू हामी स्मरण गर्दै थियौँ प्रियहरू। अनि हामी भेटघाटको क्रममा अनि हामी भैँसीपट्टिमा हामी बस्थ्यौँ अनि हाम्रो नानीहरू पनि सँगसँगै रमाइलो गर्थे। एलिपस नानी सानै थिए अनि त्यसपछि मेरो छोरी पनि सानै थिए अनि उनीहरू पनि समय बिताउँथे। त मेरो नानीले एउटा कुरा चाहिँ साह्रै सानोमा ऊ दबाई खान चाहिँ साह्रै खुसी हुने कि। सुन्नुहोस् है, कतिजना नानीहरूलाई दबाई खानु एकदम गाह्रो हुन्छ। मैले तपाईँलाई भने विश्वासी जनहरूको गवाई चाहिँ हामी प्रभुको मानिसहरूको गवाई चाहिँ आज हामी मण्डली विश्वासीको निम्ति दबाई हो भन्ने विषयमा। अनि मेरो नानी ज्वरो आउने बित्तिकै दबाई खाने भन्थ्यो कि, अनि त्यहाँनिर त्यो झोल उसको ज्वरोको दबाई हुन्थ्यो। अनि मेरो नानी किन दबाई खाने भन्ने कुरामा ऊ धेरै किन उत्साहित हुन्थ्यो भन्दाखेरि त्यो दबाईमा गुल्ली हुन्थ्यो कि, अनि साह्रो मन पराउने ऊ गुल्ली हो। उसको आमा ऊ आमाको गर्भमा हुँदाखेरि उसको आमाले साह्रो गुल्लियो चाहना गर्ने, अलिक म लगाउन नहुँदै गुल्लियो खानु किनकि गुल्लियोले दाँतहरू एकदम बिगार्थ्यो। अनि कतिचोटि त्यो गुल्लियो खानु मैले दिनुपर्ने रहेछ, अनि धेरै इच्छा गरेको रहेछ कि मेरो विशेषले
गुलियो सुगर डायबिटिजहरूबाट बचाउनु मेरो उद्देश्य। अनि मेरो नानीले जहिले दबाई खाने गुलियो खाने इच्छा गर्थ्यो र आज प्रियहरू यो विश्वासी जनहरूको जति गवाही छ आज हाम्रो निम्ति यो दबाई हो। यो दबाईले हामीलाई एकदमै प्रतिरक्षा हाम्रो आत्मिक जीवनलाई कसरी प्रतिरक्षा गर्ने त्यो कुरा हामी गवाईहरूबाट सिक्छौँ। अनि त्यसपछि कसरी हामी सङ्कष्ट विपत्ति परीक्षा हुँदाखेरि कसरी त्यसलाई सामना गर्ने कसरी हामी त्यो माथि चाहिँ जयवन्त हुने हो यो कुराहरू सिक्छौँ। आज त्यही कुराहरूको विषयवस्तुको सेरो फेरोमा रहेर हामी सिक्नेछौँ। र यहाँनिर मैले तपाईँलाई यौना 17:29 मैले यहाँनिर 33 पढेँ र प्रभु येशू ख्रीष्टले यहाँनिर आफ्नो चेलाहरूलाई बताउनु भएको कुराहरू र चेलाहरूले प्रभु येशू ख्रीष्टलाई प्रभु येशू ख्रीष्टप्रति उनीहरूको विश्वासको कुराहरू यहाँनिर उनीहरूमा भएका कुराहरू यहाँनिर चाहिँ सेयर गरिराखेका थिए। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले यहाँ 31 हामी 32 हेर्छौँ, हेर बेला आउँछ औ आएकै छ कि तिमीहरू हरेक आफ्ना आफ्नै ठाउँमा तितर बितर हुनेछौ। प्रभु येशू ख्रीष्टलाई पक्राउन आँटिएको थियो त्यतिखेर, प्रभु येशू ख्रीष्टलाई गेतसमनीको बगैँचामा पक्राउन आँटिएको थियो। त्यो पक्राउने क्रमभन्दा केही अगाडि मात्रै यहाँनिरको यो क्षण हो। यो चाहिँ गेतसमनीको बगैँचामा भएको वार्तालाप हो प्रियहरू है। अनि वार्तालाप हो नि प्रभु येशू ख्रीष्टले चेलाहरूले आफ्नो विश्वास प्रभु येशू ख्रीष्टलाई आफूमा भएका कुराहरू प्रतिक्रियाहरू यहाँनिर हामी 29 दिइरहेको कुरा पाउँछौँ। अनि यहाँनिर चाहिँ 32 प्रभु येशू ख्रीष्टले यहाँनिर चाहिँ 31 है 31 आएर 31-32 आएर अब तिमीहरू माथि सङ्कष्ट आउँदैछ, तिमीहरू तितर बितर अब हुनेछौ, मलाई छोड्नेछौ, म एक्लो हुने छैन किनकि पिता ममा हुनुहुन्छ। यी कुराहरू त्यहाँनिर हुन आउने घटनाको बारेमा प्रभु येशू ख्रीष्टले उनीहरूलाई प्रभु येशू ख्रीष्टले उनीहरूलाई चेलाहरूलाई 12 चेलाहरू विशेष त्यहाँनिर 11 चेला थिए, एकजना युदा इस्करियोत चाहिँ येशूलाई पक्राउनको निम्ति जोस पुल गर्नुको लागि जासुस गर्नको लागि गएको थियो त्यहाँबाट छोडेर है। अनि प्रभु येशू ख्रीष्टले यहाँनिर भनिरहनु भएको थियो अब सङ्कष्ट आउँदैछ है तिमीहरूमा सङ्कष्ट आउँदैछ, अब मलाई पक्रेपछि तिमीहरू तितर बितर हुँदै हुनेछौ। प्रभु येशू ख्रीष्टले यो कुराहरू यहाँनिर बताउन चाहनुभएको थियो। अरू हामी लुका मर्कुसको पुस्तकमा हेऱ्यौँ भने त्यहाँनिर प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा अब मलाई पक्रन मानिसको पुत्रलाई पक्रनेछ र अनि तिमीहरू चाहिँ तितरभित्र हुनेछौ त्यो कुराहरू स्पष्ट रूपमा बताएको कुरा हामी पाउँदछौँ। र यो यहाँ यौनाले अलिकति थोरै केही फरक ढङ्गले यहाँनिर बताएको कुरा हामी पाउँछौँ। र प्रियहरू अनि तिमीहरूमाथि अब सङ्कष्ट आउँदैछ, अनि सङ्कष्ट आउँदैछ अनि तिमीहरू अब यो सङ्कष्टमा पनि ढाडस गर्नु, तिमीलाई दुःख हुन्छ कष्ट हुन्छ ढाडस गर्नु भनेर प्रभु येशू ख्रीष्टले प्रियहरू यहाँनिर बताएको कुरा हामी पाउँदछौँ। प्रियहरू यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले सबै कुराहरू प्रार्थना गर्दा गर्दै उहाँले धेरै अगाडिदेखि नै त्यो पिक्चरहरू सबै देखिसक्नुभएको थियो, त्यो आउने कष्टहरू पीडाहरू है अनि सबै प्रभु येशू ख्रीष्टले देखिसक्नु भएको थियो। अनि त्यही कुरा चाहिँ यहाँनिर चेलाहरूलाई आफ्नो सङ्कष्ट प्रभु येशू ख्रीष्ट जहाँ सारा संसारको श्रापहरू पापहरू उहाँमाथि आउ थोपरिँदै थियो, परमेश्वर पिताले त्यो पापका श्रापहरूको भारी उहाँमाथि खनाउँदै हुनुहुन्थ्यो एउटा निष्पाप व्यक्ति निष्कोट व्यक्ति। अनि यो कुरा अनि यो पापको कचौरा यो श्रापको कचौरा यो दण्ड आज्ञा होइन पापको जुन दण्डहरू चाहिँ उहाँमाथि पर्दै थियो यो कचौरा पिउन प्रभु येशू ख्रीष्टलाई पनि इच्छा चाहिँ थिएन। त्यही कारणले उहाँले भन्नुभयो हे पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् तर पनि मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। यसरी यहाँ यो कुराहरू हामी बताएको पाउँछौँ। र प्रियहरू अनि त्यसपछि यहाँनिर 33 आएर प्रभु येशू ख्रीष्टले के भन्नुभयो प्रियहरू यहाँनिर चाहिँ सङ्कष्टमा हुँदा संसारमा हुँदा तिमीलाई सङ्कष्ट हुन्छ तर ढाडस गर मैले संसारलाई जितेको छु। र आज मैले तपाईँलाई यही सङ्कष्टका उद्देश्यहरू सङ्कष्टले ल्याउने प्रतिफलहरू तपाईँलाई म बताउन गइरहेको छु। सङ्कष्टको उद्देश्य अघि हामीले थाहा पायौँ प्रभु येशू ख्रीष्टको स्वरूपमा प्रतिरूपमा प्रभु येशूको चरित्रमा बानी आदतमा हामी रूपान्तर हुनको लागि परिवर्तन हुनको लागि परिवर्तित हुनको निम्ति हामीमाथि सङ्कष्ट र विपत्ति चाहिँ घरिघरि आउने रहेछ प्रियहरू। प्रियहरू यो सङ्कष्ट र विपत्तिको विषयमा बताउनु पर्दा म अहिले विश्वास गरेको 28 वर्ष भयो अस्तिको यो असोज महिनादेखि यता
नयाँ विश्वासी भएदेखि नै मेरो जीवनमा धेरै त्यस्तो सङ्कष्ट विपत्तिहरू आयो। हेर्नुहोस् है, म मरिसकेको मान्छे, रोग बिमारले मरिसकेको, पेटहरू एकदमै सुनिने, पेटहरू फुलिने, अलिकति दुष्ट आत्मा भूतात्माहरू बोक्सी विद्याहरू आदि इत्यादिद्वारा चाहिँ म पेलिएको अवस्था थियो 2049 सालमा। अनि झन्डै 7 महिना जति म पेलिएको थिएँ। कति उपचारहरू, डक्टरी उपचारहरू, धामी झाँक्री उपचारहरू, अनि त्यसपछि 52 पण्डित, विशेष पुजारीहरू, पण्डितहरू ल्याएर पूजाआजा गर्ने कुराहरू, यी सबै कुराहरू 7 महिनासम्म गर्दा नै म निको हुन सकेन। अन्तिममा प्रभु यीशु ख्रीष्टलाई एउटा चारात्मिक नियम, सानो पर्चा पुस्तिका कि तपाईँले चारात्मिक नियमको बारेमा सुन्नु भएको छ भन्ने त्यो एउटा शीर्षक त्यो प्रश्न थियो। अनि त्यो पर्चा पुस्तिका पढेर मैले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेँ र प्रभु यीशु ख्रीष्टले मलाई पाप अधर्मबाट क्षमा गर्नुभयो। त्यति मात्र होइन, उहाँले मलाई रोगहरूबाट पनि सम्पूर्ण रूपले निको गराउनु भयो। आज 28 वर्ष भयो, कहिले जिन्दगीमा बोक्सा बोक्सीहरू पनि न दुष्ट आत्माहरूले अनि सताउने काम कहिले पनि लागेको छैन। तर तपाईँहरूलाई एउटा कुरा ध्यान होस्, कतिजना विश्वासीहरूलाई बोक्सा बोक्सीहरू लागेको कुराहरू हामी सुन्छौँ। धेरै यो धेरै नै जोखिम विश्वासको यात्रामा दुष्ट आत्माहरू भूतात्माहरू लाग्ने। मैले तपाईँलाई यहाँनिर अवैज्ञा तपाईँहरूलाई मैले वचनको विपरीत कुराहरू बताउन गइरहेको छैन, तर हामी विश्वासमा कमजोर भयौँ भने, हामी विश्वासमा दुर्बल भयौँ भने, बेठिक प्रकारले जीवन जिउँ भने दुष्ट आत्माले हाम्रो जीवनमा आक्रमण गर्छ प्रियहरू। है, यो कुरा तपाईँ हामीले थाहा पाउनुपर्छ, आक्रमण गर्छ। किनकि प्रभुले यहाँ भन्नुभयो, संसारमा आउँदा तिमीलाई के हुन्छ प्रियहरू? सङ्कष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। प्रभु यीशुको विजय नै हाम्रो विजय हो। मैले गीत बनाएको थिएँ प्रियहरू, 2005 यो गीत रेकर्ड भएको थियो, त्यसपछि एल्बम विमोचन भएको थियो यो पुल्चोकको सैनिक भवनमा, भूतपूर्व सैनिकहरूको भवनमा त्यहाँ भएको थियो। अनि एल्बमको नाम चाहिँ उदास किन भने, अनि त्यहाँनिर एउटा गीत थियो, उदास किन हुन्छौ तिमी युवा। धेरै मेरो जीवनमा सङ्कष्ट कष्टहरू आयो विश्वासको नयाँ नयाँ अवस्थामा, अनि त्यसपछि त्यो नयाँ नयाँ अवस्थामा आएको थियो। अनि प्रभुले मलाई ती शब्दहरू दिनुभयो, पहिला आफै निको हुनको निम्ति, पहिला आफैलाई हिलिङ मलाई चाहिएको थियो, मलाई कम्फर्ट चाहिएको थियो, सान्त्वना चाहिएको थियो। अनि त्यो गीतहरू, अनि त्यो गीतले म आफैलाई सान्त्वना दियो अनि अरूहरूलाई सान्त्वना दिने कामहरू गर्यो। मैले तपाईँलाई अघि भन्दै थिएँ, सुरुकै समयदेखि विश्वास गरेको 2 वर्षसम्म चाहिँ म के भएँ प्रियहरू? भूमिगत विश्वासी भएँ। मैले प्रभु यीशुको बारेमा कसै मानिसहरूलाई बताइनँ। म एकदमै गोप्य रूपले विश्वासी भएँ, गोप्य रूपले खुब प्रार्थना गर्थेँ, गोप्य रूपले परमेश्वरको वचन बाइबल पढ्थेँ, अनि परमेश्वर धेरै बोल्नुहुन्थ्यो, परमेश्वर प्रार्थनामा अनि आत्मामा बोल्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। अनि बाइबल पढ्दाखेरि नयाँ विश्वासी मलाई त्यतिखेर, अब भर्खर नेपालमा 46 सालमा त्यतिखेर चाहिँ नेपालमा सुसमाचारको लागि स्वतन्त्रता भएको थियो, प्रजातन्त्र आएपछि। अनि त्यसरी त्यस्तो समयमा मलाई सिकाउने व्यक्ति थिएन, तर जब म परमेश्वरको वचन पढ्थेँ अनि पवित्र आत्माले अर्थ खोलिदिनुहुन्थ्यो। 2 वर्षसम्म भूमिगत हुँदाखेरि चाहिँ लुकेर छेपेर विश्वास जीवन जिउँदाखेरि चाहिँ त्यति परीक्षा सङ्कष्टहरू आएन, तर जब एक दिन यस्तो समय आयो कि बाइबल पढ्दा पढ्दै अनि मर्कुस 8 अध्यायको चाहिँ 36-37 मैले पढ्दाखेरि, यदि कसैले तिमीहरूले मानिसहरूको अगाडि मलाई स्वीकार गर्यो भने म पनि मेरा पिता कहाँ तिमीहरूलाई स्वीकार गर्नेछु पिताको सामुने, तर यदि कसैले मानिसहरूको सामुने मलाई इन्कार गर्यो भने म पनि पिताको सामुने तिमीलाई के गर्नेछु? इन्कार गर्नेछु। सातो पुत्लो भए प्रियहरू त्यतिखेर मेरो बाइबल पढ्दै थिएँ म त्यो खण्ड, अनि त्यहाँबाट म अगाडि बढिनँ, त्यही पथ मात्रै दोहोऱ्याएर तेर्याएर पढ्न सुरु गरेँ। मानिसहरूको अगाडि हामीले स्वीकार गर्यो भने यीशुलाई, परमेश्वरको अगाडि नै यीशुले हामीलाई के गर्नुहुने रहेछ? स्वीकार गर्नुहुने रहेछ। यस, मेरो भाइ, प्रभु यीशु ख्रीष्टले हामीलाई भाइ भन्नुभएको छ, बाइबलमा पढ्नुहोस् है, हामी यीशुको चेला हो तर मेरो भाइ हो। प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो परमेश्वरको ज्येष्ठ पुत्र हुनुहुन्छ, उहाँ त्रिय परमेश्वरको एक भाग हुनुहुन्छ, र पनि उहाँहरू त्रियत्व एउटै परमेश्वर हुनुहुन्छ। अनि जब प्रियहरू त्यो कुराहरू मैले पढेँ, अनि पढिसकेपछि साह्रै, पहिला चाहिँ मलाई पछुतो लाग्थ्यो, के लाग्थ्यो प्रियहरू?
मान्छेको अगाडि म इस म विश्वासी हो भनेर मैले कहिले भन्दिनँ थिएँ, सोध्थ्यो मान्छेले तिमी विश्वासी हो क्रिस्तानी हो भन्थ्यो। अब कति हाम्रो नेपाली गाउँले झगडा सधैँ क्रिस्तानी हो भन्थ्यो, क्रिस्चियन हो भन्थ्यो, म भन्थेँ होइन भन्थेँ, फेरि प्रभुसँग छ्यामल लाग्थेँ, पछुतो गर्थेँ। अनि जहिले त्यस्तो आउँथ्यो, जब एक दिन चाहिँ प्रियहरू म लुकेर चाहिँ दुई वर्षसम्म विश्वासी भएँ, अनि एक दिन एक्लै बाइबल पढ्दाखेरि जब मर्कुस 8:26-37 प्रभु यीशु बोल्नुभयो, त्यहाँदेखि म पश्चाताप गरेँ, रोएँ प्रभुको अगाडि, क्षमा मागेँ प्रभु, अबदेखि कहिल्यै पनि म मानिसको अगाडि इन्कार गर्दिनँ तपाईँलाई। मैले मानिसको इन्कार गरेँ भने त तपाईँले नै मलाई परमेश्वरको अगाडि इन्कार गर्नुहुने रहेछ। इन्कार गर्नु भनेको अनन्त जीवन गुमाउने अवस्था हो प्रियहरू, डरलाग्दो अवस्था। अनि त्यो दिनदेखि मैले जब साहस गरेँ प्रियहरू, अनि त्यहाँबाट सङ्कष्ट र विपत्तिहरू मेरो जीवनमा डरलाग्दो सुरु भयो। जति सङ्कष्ट र विपत्तिहरू मेरो जीवनमा सुरु हुँदै गयो, अनि त्यसपछि परमेश्वरले मलाई तालिम दिँदै जानुभयो। जसरी यो पुलिसहरू र सेनाहरू, पुलिस र सेनाहरू के गर्छन् प्रियहरू, उनीहरूलाई उनीहरूले तालिम पाउँछन् होइन र 11 महिना कठोर तालिम हुन्छ पुलिस भर्ना भएपछि। त्यो तालिममा धेरै बुटहरू बुट हान्छ, हिर्काउँछ ट्रेनरले है, प्रशिक्षकले धेरै नराम्रो आमा गालीहरू पनि दिन्छ, तर जब त्यो व्यक्ति तालिम गर्ने व्यक्तिले सहन्छ प्रियहरू, सहँदै सहँदै गएपछि, अनि जब त्यो 11 महिना तालिम सक्छ, त्यसपछि उसको आगामी दिनहरूमा त्यस्तो भयानक कुटाइ खाने तालिम चाहिँ त्यति हुँदैन। र आज हामी पनि ख्रिस्ट यीशुको सेना हो, हामी गीत गाउँछौँ नि होइन, शैतानको शिविरमा जाउँ र खोसौँ त्यसले जे लगेको थियो, अनि भन्छौँ शैतान खुट्टामुनि, कोरोना भाइरस खुट्टामुनि चाहिँ अलिकति गीत गाएको छैन होला है, कोरोना भाइरस खुट्टामुनि भन्दै खुट्टामुनि भन्दै है। अनि मैले साथीलाई भने कोरोना भाइरस चाहिँ मेरो खुट्टामुनि छ, मैले त्यो हप्ताभरि नै घोषणा गरेँ। धेरैजनाले कोरोना भाइरस प्रियहरू, कोरोना भाइरस रोग भन्दा पनि यसको आतंक र त्रास खतरनाक छ। कोरोना भाइरस खास केही पनि होइन, स्वाइन फ्लूको अगाडि, डेङ्गुको अगाडि यो कोरोना भाइरस केही पनि होइन। मैले उनीहरूलाई भने यो कोरोना भाइरस होइन, अब यो कोरोना भाइरसलाई चाहिँ परमेश्वरले करुणा भाइरस बनाउनु हुनेछ। हालेलुया, परमेश्वर करुणा छ नि छैन र। अनि यो विपत्तिहरू प्रियहरू, जति यो सङ्कष्टले यो विपत्तिहरू आइरहेको छ, तपाईँ हामी कोही आश्चर्यचकित हुनु पर्दैन। तर अघि यहाँनिर गुरुआमाले भन्नुभयो चाहिँ हामी होसियारी चाहिँ सावधानी चाहिँ अप्नाउनु पर्छ, बुद्धिमानी मानिसहरू जहिले पनि होसियार हुन्छन्। हालेलुया। अनि यसले गर्दाखेरि कोरोना भाइरसको आतंक एकदमै संसारभरि छ, म काम गर्ने ठाउँमा पनि, त्यो हस्पिटलमा, त्यो हस्पिटल चाहिँ म काम गर्ने ठाउँको हस्पिटल स्ट्रङ मेमोरियल हस्पिटल हो, त्यहाँ चाहिँ संसार, त्यहाँनिर चाहिँ विभिन्न देशहरूबाट पनि मान्छेहरू उपचार, क्यान्सरको उपचार गर्न त्यहाँ आउँछ, सबै प्रकारको उपचार हुन्छ। आँखाको हस्पिटल छ, अनि क्यान्सरको हस्पिटल छ, हड्डीको हस्पिटल छ, चिल्ड्रेन बच्चाहरूको हस्पिटल छ, अनि त्यहाँनिर सबै प्रकारको अपरेसनहरू गर्छ प्रियहरू। मैले नजानेको अरू जति पनि छ उपचार गर्नु पनि सबै छ त्यो हस्पिटलमा, अनि सबै तयारी बनाइरहेको छ अरे कि। मेरो मिसेसले अस्ति केही दिन अगाडि भन्नुभयो, म उही हुँदाखेरि भन्दै हुनुहुन्थ्यो, अनि पुरा बेडहरू तयार गरिरहेको छ, अब कोरोनाले 57 बित्तिकै ध्यान आउने। प्रियहरू सबै संसारको मान्छेहरू अहिले आतंक छ, आतंकित भइरहेको छ। आज भर्खरै हामी आउँदा आउँदै हामीले यसरी समाचार सुन्यौँ, 600 नेपालीहरूलाई अहिले एयरपोर्टमा उनीहरूलाई पुलिसले कब्जामा लिएको छ सूचनाहरू। अनि अस्तिको दिनदेखि त पुरै प्लेनहरू नि बन्द भइसकेको रहेछ। कस्तोमा एकदम परमेश्वरको ठिक अनुग्रहको समयमा म यहाँनिर भइहाल यता छिरिहालेँ। सोमबार मेरो फ्लाइट थियो, सोमबारदेखि त्यहाँको गभर्मेन्टले पुरै त्यहाँनिर चाहिँ सूचना गरेर बन्द गरेछ प्लेनहरू। म हतार, अनि आकाश मण्डलबाट हुँदै हुँदै अनि दुबई कतारबाट नि म आएँ, धेरै सुनसान थियो प्लेनमा पनि, पेसेन्जर कम। मलाई कोरोना भाइरस भन्दा पनि मलाई कोरोना भाइरसको धेरै फिक्री थियो। मानिसहरूलाई सबैजनालाई परमेश्वरको करुणा चाहिरहेछ यी दिनहरूमा, यो सङ्कष्ट हो प्रियहरू। अनि जति भविष्यवाणी यहाँनिर प्रभु यीशु ख्रीष्टले हेर्नुहोस् मत्ती 24 लुका 21 मर्कुस 13 प्रभु यीशु ख्रीष्टले संसारको अन्त्यको दिनहरूमा महामारी विपत्ति आउनेछ भन्नु भएको छ, हो कि न भन्नुहोस् त। यो वचनहरू पुरा भइरहेको छ, अहिले ठुलो संसारमा अहिले अर्थतन्त्रलाई धक्का पुऱ्याएको छ, विश्व अर्थतन्त्रलाई, अनि यसले विश्वको मानिसहरूको मात्रै मनमुटु अहिले छामेको छैन, अब विश्वासीहरूको पनि मनमुटु छामिरहेको छ। र यसले गर्दाखेरि कोरोना भाइरसबाट हामी
यो पनि एउटा विपत्तिको सङ्कष्ट हो, योबाट पनि परमेश्वरले अब हामीलाई एकदमै विश्वासको धारामा खडा हुन तालिम दिन चाहनुहुन्छ। हालेलुया। प्रियहरू, यो पनि एउटा सङ्कष्ट हो। यसले गर्दाखेरि तपाईँ हामी कोही पनि विचलित नहौँ, तर हामी एकदमै निरन्तर प्रार्थना गर्दै जाउँ, सचेत हौँ, हातहरू धुने कुराहरू, सरसफाइ बस्ने कुराहरूमा एकदम ध्यान दिउँ। मैले एक बन्डल लिएर आएको थिएँ अमेरिकाबाट, मास्क। तपाईँलाई मास्क नलगाउन एयरपोर्टमा कहीँ पनि दिँदैन अरे भन्नुभयो मेरो मिसेसले, अनि हस्पिटलबाट ल्याइदिनु भएको मास्क, अनि त्यसपछि अनि हात सफा गर्ने सेनिटाइजर, हजुर सेनिटाइजर पनि लिएर आएँ। अनि एयरपोर्टमा हेर्छु कोही लगाउँदैन मोहला है, अनि त्यसपछि अनि यहाँनिर थियो, अनि कोही नलगाइसकिसकेपछि मलाई पनि लगाउन के लाग्यो, अप्ठ्यारो लाग्यो, अस्पट लाग्यो भन्छ नि है, अस्पट लाग्यो मलाई चाहिँ। म कोरोना भाइरसदेखि आतंक थिइनँ, तर कोरोना भाइरसदेखि डराउनेहरूप्रति मेरो फिक्री थियो कि, अनि प्रार्थना गर्दै त्यसपछि भने एकछिन पछाडि अनि म रोचेस्टरबाट न्युयोर्क जेएफके भन्छ एयरपोर्ट, अनि जोन केनेडी त्यहाँनिर त्यो एयरपोर्टमा, अनि त्यहाँनिर एकछिन पछाडि त नेपालीहरू फटाफट आउन थाले, यत्रो यत्रो मास्कहरू लगाएर चाहिँ मोहल्ला जस्तो मास्क लगाएर आएँ। अनि म आफैलाई पनि कतिचोटि अनौठो अनौठो पनि लागिरहेको थियो, कति डर के उनीहरूलाई बिचारालाई, संसारको मान्छेहरू, संसारको मान्छेहरू एकचोटि जन्मन्छन् दुईचोटि मर्छन्। हामी यसोलाई विश्वास गर्ने मान्छेहरू कतिचोटि जन्मन्छौँ, दुईचोटि जन्मन्छौँ हजुर, यहाँ एक र दुई आइरहेछ, ल एकमा हात उठाउनुहोस् त, कति हामी विश्वासहरू कतिचोटि जन्मन्छ, हात उठाउनुहोस् त एकचोटि जन्मने भन्नेहरू, हजुर के भन्ने होला भन्दै हुन्छ कतिजना, ओके। हामी विश्वासहरू दुईचोटि जन्मिन्छौँ, एकचोटि शरीरमा आमाको बाट, तपाईँहरू यहाँ सबै नेपाली बुझ्ने हुनुहुन्छ नि हजुर, अनि मदन भन्नु हजुरको नाम हजुर, अनि त्यसपछि हामी आमाको गर्भबाट एकचोटि जन्मिन्छौँ, अर्को चाहिँ पवित्र आत्माबाट जन्मिन्छौँ। दुईचोटि जन्मिने मान्छेहरू एकचोटि मर्छन्, एकचोटि जन्मिने मान्छेहरू दुईचोटि है, दुईचोटि मर्ने, एउटा शरीरमा मर्ने, अर्को आत्मामा मर्ने। एकचोटि जन्मने मान्छेहरू चाहिँ साह्रै डराएका छन् संसारभरि, अहिले कस्तो त्यो एउटा हलचल मचिराखेको छ, र यो हलचलबाट परमेश्वर अकृष्णहरूको शासकहरू, घमण्डी मान्छेहरू, धनी मानिसहरू, महाजनहरू हरेकको मनमुटुमा ढ्याङ्ग्रो ठटाइदिइरहनु भएको छ परमेश्वरले है। यो एउटा विपत्ति मात्रै हो, तर परमेश्वरको इच्छा चाहिँ यो विपत्तिबाट फेरि परमेश्वरमा विश्वास गर्ने एउटा मौका पनि हो। र प्रियहरू, तपाईँ हाम्रो जीवनमा जब जब विपत्ति आउँछ, आपत आउँछ, कृपया प्रियहरू हामी स्थिर हौँ। म तपाईँलाई धेरै गवाईमध्ये एउटा गवाईमध्ये बताउन चाहन्छु, हामी श्रीमान श्रीमती 2013 साल सेप्टेम्बर 2 तारिकको दिन हामी श्रीमान श्रीमती बाइकमा गएको थियो, कार्यक्रममा गएको थियो एउटा सम्मेलनमा, त्यहाँनिर चाहिँ ली भन्ने व्यक्ति आउनुभएको थियो, अनि त्यसपछि अनि साथी सङ्गति भन्ने त्यहाँनिर त्यो सेवकाईमा उहाँ त्यहाँद्वारा चाहिँ उहाँ आउनुभएको थियो, अनि हामी त्यहाँ कार्यक्रममा गयौँ, अनि त्यहाँबाट घरतिर फर्कने बेलामा लगन खेलमा थियो, अनि घरतिर फर्कने जौला खेलमा आयौँ कि, हामी आएपछि एउटा आत्माले भन्यो घर जा भन्यो, अनि भोलिपल्ट चाहिँ मेरो बहिनीको बर्थडे थियो, कान्छी बहिनीको, अनि मेरो मिसेसले भन्यो जाउँ हामी बर्थडेको लागि सामानहरू किन्नको लागि टेकुतिर जाउँ भनेर, टेकु उतातिर अनि खिचा पोखरीतिर जाउँ, अनि हामी गयौँ, अनि त्यसपछि फर्क्यौँ, सपिङ गरेर मजाले सपिङ गरेर फर्क्यौँ, मोटरसाइकलमा गइरहेको थियौँ, बाटोहरू ठुलो बनाइरहेको थियो, एकान्त कुनादेखि नकुदो बाटोबाट हामी गयौँ, अनि त्यहाँनिर चाहिँ बलुवाहरू थियो, ढुङ्गाहरू थियो, मसिनो गिटीहरू थियो, कति मजा मजाको हामी आशिष गर्दै थियौँ कि परमेश्वरले हामीलाई कष्ट सङ्कष्टको बावजुद पनि के आशिष दिनुभयो त भनेर हामी दुईजना एकदमै सेयरिङ गर्दै थियौँ, अनि हामी दुईजनाको खुब हामी डेटिङमा गए जस्तै हाम्रो माया पिरातीहरू पनि सेयर भइरहेको थियौँ, साँच्चै हामी अगाडि निकै झगडा गर्थ्यौँ, एकअर्कामा पाखुरा सुकिन्थ्यौँ, के भएर आजभोलि हामी सबै यो कुराहरू छोड्दै गयौँ है भन्दै थियौँ है, अनि घम्सा घम्सी पर्थ्यौँ, अहिले त हाम्रो घम्सा घम्सी त प्रेममा पर्दैछ, प्रेमको सागरमा हामी डुब्दैछौँ, माया पिरातीमा हामी जाँदैछौँ, यो कसरी यस्तो आशिष परमेश्वरबाट हामी पायौँ, हामी गर्दै थियौँ कि यति मजाको आशिष गर्दै थियौँ, अनि हामी जहीँ जान्छौँ
सेन्जामा हामी 4 वर्ष सेवाकाई गऱ्यौँ, काठमाडौँमा 2007 आएको हामी, अनि त्यसपछि अनि जहीँ पनि हामीलाई भर्खर युगल जोडी भर्खर विवाह गरेको जोडी हो भनेर सोध्छ, अनि धेरैजनाले हामीलाई अक्रिस्चियनले पनि त्यत्तिकै सरकार वास्ता राखेर सोध्छ, विश्वासीले त्यत्तिकै, अनि यस्तै आशिषहरू हामी सुधासुध गर्दै थियौँ कि, अनि आशिष गर्न गर्न एक एक हामी गीत गाउँछौँ नि, आशिष गर्न छक्क पर्नेछौँ, हामी छक्क पर्दै जाँदै जाँदैथ्यौँ, बाइक अलिकति रोकेको त्यहाँनिर अगाडि रोकेर बाइक सट्ट दाहिनेपट्टि लड्यो है, घिस्रियो बाइक, अनि त्यसपछि घिस्रेपछि अनि सामान अलिक लोड थियो झुन्डाको थियो लेगार्ड भन्छ नि हजुर, अनि त्यहाँनिर झुन्डा थियो, अनि त्यसपछि बाइक दाहिनेपट्टि लड्यो, अनि लडिसकेपछि के हो प्रियहरू, अनि त्यसपछि उठाउने क्राम भयो, मेरो श्री मिसेस पनि लोट्यो, यता देब्रेपट्टि लोटेको भएदेखि सेफ हुन्थ्यो, दाहिनेपट्टि लोट्यो, अनि त्यस त्यो साइलेन्सर हुन्छ, त्यो साइलेन्सरको छेउछेउमा त्यो खुट्टाहरू टेक्ने त्यो डन्ठाले भेटेछ मेरो मिसेसको खुट्टा है, अनि मेरो मिसेसको चाहिँ हाडहरू उसको चाहिँ एकदमै हाड खुट्टाहरू चाहिँ एकदम दरदर खालको हड्डी थियो कि, अनि अलिकति ऊ भरिलो खालको, अब हाम्रो गाउँघरमा चाहिँ जोर नारी भन्दो रहेछ, अनि म कहिले काहीँ भन्थेँ साँच्चै तिमीहरूको सबैजना सन्तानहरूको जोर नारी छ, तिम्रो बुवा पनि जोर नारी छ, मेरो चाहिँ अलिकति सिङ्गल नारी थियो है, अनि त्यसपछि त्यस्तो मजबुत हेर्नुहोस्, मैले तपाईँलाई सङ्कष्ट र आपद विपत्ति कसरी विश्वासलाई परिपक्व बनाउँछ म तपाईँलाई बताउँदैछु प्रियहरू, अनि त्यसपछि अनि म बल्ल बल्ल उठाएँ, अनि त्यसपछि उठेपछि अनि मेरो मिसेस पनि लडेको थियो, अनि उठ्नु खोज्यो, उठ्नु बित्तिकै दान त्यसपछि अनि मेरो मिसेसको दान त्यसपछि खुट्टा टेकिएन कि, अनि त्यसपछि अनि मेरो खुट्टा अनि त्यसपछि चिच्चायो मेरो मिसेस, मेरो खुट्टा दोप्रियो, मेरो खुट्टा दोप्रियो, मेरो खुट्टा चलेन भने अनि भरे त त्यस्तो धरो हड्डी नले खुट्टाको हड्डी भाँचिसकेको रहेछ थाहै नपाएकन, अनि टेक्नु खोज्दा अनि पुरै खुट्टा त यस्तो त्यो भाँचेर नि नले खुट्टा नै भाँचेको, त्यो ठुलो हड्डी पनि सानो हड्डी पनि भाँचेको, बिस्तारै थियौँ हामी गफ गर्दै त्यहाँनिर चाहिँ अब अलिकति होसियारसँग गइरहेको थियौँ, हेर्नुहोस् कस्तो हाम्रो खुसी आनन्दलाई सैतानले जोड्नु आएको हेर्नुहोस् है, कति मजा मजाको गवाईहरू हामी एकअर्का प्रभुले गर्नुभएको कामहरू हामी प्रशंसा गर्दैथ्यौँ, अनि भरे उठ्नु सकेन, अनि खुट्टा भाँचेछ, अनि त्यसपछि कस्तो चिच्चायो मेरो विशेष, अनि त्यसपछि हतार हतार मोटरसाइकल छेउमा मैले राखेँ, अनि ट्याक्सीमा त्यसपछि उसलाई लगाएँ, अनि त्यसपछि मोटरसाइकल छेउमा राख्नु बित्तिकै अनि त्यसपछि मेरो मिसेस हामी ट्याक्सीभित्र पस्नु बित्तिकै मेरो मिसेसले परमेश्वरलाई पहिलोचोटि धन्यवाद दियो, हेर्नुहोस् प्रभु मेरो यो खुट्टा भाँचेकोमा तपाईँलाई धन्यवाद, हेर्नुहोस् न जे हाम्रो हृदयभित्र छ नि त्यही कुरा बाहिर मुखबाट निस्किन्छ प्रियहरू आपद विपदमा पनि, धन्यवाद दियो परमेश्वरमा, त्यसपछि अनि उसलाई ट्याक्सी ड्राइभरले अलका हस्पिटल नजिकै थियो त्यहाँ पुऱ्यायो, त्यसपछि म चाहिँ त्यही मोटरसाइकल लिएर त्यसपछि गएँ, अनि यस्तो आपद र विपद आयो अनि त्यस्तो आपद र विपदको समयमा पनि प्रियहरू परमेश्वरले सान्त्वना दिनुभयो हामीलाई, हामीसँग प्रभुको सेवाकाई गर्नेहरूसँग प्रशस्त रुपियाँ पैसा पनि हुँदैन, अनि परमेश्वरले त्यस्तो बेलामा रुपियाँ पैसाहरू खर्च पनि जुटाइदिनु भयो, ब्रदर दीपक र यदुपनीलाई हामीले खबर गऱ्यौँ अनि उहाँहरू आउनुभयो अनि हस्पिटलमा आउनुभयो, सान्त्वना दिनुभयो, अनि मेरो विशेषको अपरेसन भयो अनि त्यसपछि ऊ हस्पिटलमा बस्यो, अनि त्यस्तो आपद र विपदको समयमा पनि उसको मुहारमा खिन्नता उसको मुहारमा रुञ्चे रूपन थिएन, तर एक प्रकारको परमेश्वरको ज्योति र एक प्रकारको जोस थियो कि प्रियहरू है, अनि आपद र विपद यस्तो हाम्रो जीवनमा धेरै सङ्कष्टहरू हाम्रो जीवन थुप्रो छ, अनि हरेक आपद सङ्कष्ट नेपालदेखि लिएर अमेरिकामा पनि सङ्कष्टले कहिले पनि छोडेन, तर यो सङ्कष्टको बाट परमेश्वरले धेरै कुराहरू सिकाउनु भयो, दुष्टले सोच्यो हामीलाई नोक्सान गर्यो तर परमेश्वरले हाम्रो उन्नति गराउँदै हुनुहुन्थ्यो, आत्मिक चरित्र निर्माण गर्दै हुनुहुन्थ्यो, हाम्रो आत्मिक विश्वासलाई स्वभावलाई ईश्वरीय विश्व स्वभावमा ढाल्दै हुनुहुन्थ्यो फेरो, अनि यसले गर्दाखेरि यो चाहिँ सङ्कष्टले चाहिँ हाम्रो विश्वासलाई खाने काम गर्दछ, हालेलुया। अनि यहाँनिर अर्को म तपाईँलाई बताउँछु, म अन्तिमतिर आएँ, अब सङ्कष्टले चाहिँ हामीलाई पवित्रतामा डोर्याउँछ, केमा डोर्याउँछ प्रियहरू, पवित्रतामा डोर्याउँछ, आज संसारमा प्रियहरू हेलो संसारमा अहिले अन्धकारको शक्तिले मण्डलीहरूको एउटा सम्पत्ति चोरेर लगेको छ, गीतले भन्छ यसु तिम्रो धार्मिकताको वस्त्र पहिर
वस्त्र पहिराउ मलाई नंगिए झै लाग्यो संसारमा तिम्रो प्रेम बिना म भन्छु तिम्रो पवित्रता बिना के बिना प्रियहरू संसारमा प्रियहरू अहिले अन्धकारको शक्तिले मण्डली परिवारबाट पवित्रतालाई चोर्दै लगिरहेको छ अनि उसलाई आत्मिक रूपमा नङ्ग्याउँदै लगिराखेको छ हेर्नुहोस् यस्तो दिनहरू आउँदैछ प्रियहरू जब हामी सङ्कष्टमा पर्छौँ जब हामी समस्यामा पर्छौँ प्रियहरू परमेश्वरले हामीलाई शुद्धिकरण गर्दै लानुहुन्छ के गर्नुहुन्छ एक स्टेपबाट अर्को स्टेपमा लानुहुन्छ दोस्रो कोरिन्थी 3:18 भने चाहिँ एक महिमाबाट अर्को महिमामा प्रभुले हामीलाई बदल्दै लानुहुन्छ के गर्दै लानुहुन्छ बदल्दै लानुहुन्छ हामी दिन प्रतिदिन यीशुको स्वरूपमा हामी परिवर्तन हुँदै हुँदै जान्छौँ परमेश्वरले जस्तै सोच्छौँ परमेश्वरले जस्तै काम गर्छौँ परमेश्वरले जस्तै हामी सृजना गर्न सुरु गर्छौँ हालेलुया किनकि हामी उत्पत्ति 1:26-27 के पाउँछौँ परमेश्वरले हामीलाई उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भयो अब यदि परमेश्वरको स्वरूप र प्रतिरूपमा हामी बनिएको भने हामी दिन प्रतिदिन पवित्रतामा जीवन जिउँदै जान्छौँ हालेलुया वचनले भन्छ पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन पहिलो पत्रुस 1:15-16 हामी त्यहाँनिर पाउँछौँ परमेश्वर पवित्र हुनुहुन्छ यसकारण तिमीहरूको सम्पूर्ण जीवनको रहनसहनमा पवित्र तिमीहरू शुद्ध र पवित्र हौ प्रियहरू सङ्कष्टले कष्टले हामीलाई पवित्रता डोर्याउँछ यहाँनिर पहिलो पत्रुस 4:1 हामीले पाउँछौँ जसले शरीरमा कष्ट भोगेको छ त्यसले पाप गर्न छोडेको छ के गर्न छोडेको छ प्रियहरू हो हामी पवित्रतिर हामी बढ्दै जान्छौँ हामी विश्वासको जीवनमा कष्ट सङ्कष्ट परीक्षा विपत्ति आउँदै आएन भने डेन्जर कुरो हो र धेरै आयो भने पनि डेन्जर कुरो हो प्रियहरू धेरै आउन थालेपछि त्यसमाथि हामीले के गर्नुपर्छ अधिकार गर्नुपर्छ घोषणा गर्नुपर्छ सङ्कष्ट कोरोना भाइरस पनि एउटा सङ्कष्टलाई हामीले नियन्त्रणमा लिनुपर्छ र यसले गर्दाखेरि प्रियहरू यसले हामीलाई पवित्र डराउँछ अर्को कुरो तेस्रो कुरो सङ्कष्टले आत्मिक वृद्धिमा तालिम दिन्छ यो विषयमा मैले तपाईँहरूलाई अघि धेरै भनिसकेँ पुरानो करारमा हामी हेर्छौँ है सङ्कष्ट नयाँ करारमा हेर्छौँ प्रभुको जनहरू नयाँ करारको मण्डली पहिलो शताब्दीमा यति धेरै सहयोग भयो उनीहरूलाई जिउँदै आगोमा जलाएर मारियो यीशुलाई त्याग्ने कि आफ्नो शरीर त्याग्ने उनीहरू शरीर त्याग्नको लागि तयार भयो प्रेरु पहिलो शताब्दीमा र अहिले तपाईँले तथ्याङ्क हेर्नु भने हजुर म सक्नै आँटेछु अनि तपाईँले हेर्नुभयो भने संसारमा लडाइँ विपत्ति होइन लडाइँ युद्ध रोग बिमारबाट भन्दा बढी संसारमा इसाईहरू क्रिस्चियनहरू सहित भएर मरेको कुराहरू हामी पाउँछौँ यति धेरै 5 मिनटमा एकजना विश्वासी संसारमा सहित भइरहेको छ मारिएको छ हिसाब गर्नुहोस् कति धेरै मान्छे मारिएको छ यो महामारी रोग बिमारले भन्दा भूकम्पले भन्दा पनि संसारमा सबैभन्दा बढी सतावटमा परेर विश्वासीहरू मारिरहेका छन् यसले गर्दाखेरि प्रियहरू यसले हामीलाई तालिम एकदम प्रभावशाली तालिम दिन्छ त्यही भएर मैले तपाईँलाई अघि भने मैले पत्रुस पहिलो पत्रुस 2:21 भने त्यहाँ 2:21 छ हामी चाहिँ ख्रिस्ट येशूको बाटोमा हिँड्नको निम्ति हामी बोलाइएको कसको बाटोमा र ख्रिस्टको बाटो चाहिँ क्रुसको बाटो हो क्रुस चाहिँ साँघुरो छ है तर यो साँघुरो बाटोले हामीलाई अनन्त जीवनमा पुर्याउँछ हालेलुया र अर्को म कुरा तपाईँलाई बताउन चाहन्छु सङ्कष्टले ख्रिस्टको दोस्रो आगमनको लागि हामीलाई तयार गराउँछ के को लागि जति हामी सङ्कष्ट र परीक्षाबाट भएर जान्छौँ प्रियहरू हामी त्यति नै हाम्रो जीवनमा तिनवटा प्रक्रिया हुन्छ एउटा प्रक्रिया चाहिँ जस्टिफिकेसन धर्मीकरण सबैजनाले भन्नुहोस् त धर्मीकरण दोस्रो चाहिँ शुद्धिकरण माफ गर्नुहोस् पवित्रकरण तेस्रो चाहिँ महिमितकरण जस्टिफिकेसन भनेको चाहिँ हामी ख्रिस्टलाई पाएको दिनमा के ठर्यौँ धर्मी ठर्यौँ के ठर्यौँ प्रियहरू अनि दोस्रो चाहिँ के रहेछ त प्रियहरू हजुर दोस्रो चाहिँ पवित्रीकरण अनि तेस्रो चाहिँ महिमितकरण अहिले हामी धर्मीकरणको दोस्रो स्टेप चाहिँ हामी पवित्रीकरणमा लागिरहेको छौँ अनि हाम्रो निशाना हाम्रो लक्ष्य चाहिँ कहाँ हो प्रियहरू म
महिमीकरण ग्लोरिफिकेसन कहाँ हो प्रियहरु ग्लोरिफिकेसन अनि त्यो चाहिँ जब हामीलाई प्रभुले उठाइ लानुहुन्छ अनि हामी सबै जना क्रिस्ट येशू जस्तै हुने छौ अनि अन्तिममा म तपाईलाई बताउन चाहन्छु अनि संकष्टले परमेश्वरबाट चाहिँ छुटकारा र परमेश्वरको महिमा ल्याउँछ यस संकष्टले के ल्याउने छ प्रियहरु परमेश्वरबाट छुटकारा अनि परमेश्वरको महिमा ल्याउँछ अनि हामी भजन संग्रह 50 15 पढ्यौँ भने संकष्टमा मलाई पुकार म तिमीहरूलाई छुटाउनेछु र तैँले परमेश्वरको महिमा गर्नेछस् प्रियहरू परमेश्वरले हामीलाई संकष्ट र आपदको बिचमा कहिले पनि त्याग्नुहुन्न कहिले पनि छोड्नुहुन्न परमेश्वरले हामीलाई के गर्नुहुनेछ प्रियहरू संकष्टमा पनि प्रार्थनाको जवाब दिनुहुनेछ तपाईँले याद गर्नुहोस् तपाईँको जीवनमा आरामको समय तपाईँको जीवनमा सुख सहयोगको समयमा भन्दा पनि कष्टको बेला तपाईँ परमेश्वरलाई बढी कराउनुहुन्छ हो कि भन्नुहोस् त जब दुःख हुन्छ जब रोग बिमार आउँछ जब एकदमै चारैपट्टिबाट हामीलाई समस्याको पहाडले घेर्छ प्रियहरू हामी त्यतिखेर छुटकारा पाउन खोज्छौँ के पाउन खोज्छौँ अनि परमेश्वर हामी त्यतिखेर पुकार्छौँ अनि त्यतिखेरको हाम्रो पुकारा चाहिँ नक्कली पुकारा होइन त्यो चाहिँ सक्कली पुकारा हो अर्जिनल त्यतिखेर त्यो पुकार चाहिँ परमेश्वरले स्वर्गबाट सुन्नुहुन्छ र हामीलाई के दिनुहुन्छ त्यो परिस्थितिहरूबाट छुटकारा दिनुहुन्छ अनि जब हामीलाई परमेश्वरले छुटकारा दिनुहुन्छ अनि हामी उहाँ परमेश्वर के गर्छौँ प्रियहरू महिमा गर्छौँ प्रियहरू अबको म तपाईँलाई अन्तिममा एउटा गवाई भनेर म आजको वचन समापन गर्छु माफ गर्नुहोस् अलिकति केही लामो भएको छ प्रियहरू अबको दिनहरू अबको समयहरू त्यति राम्रो दिन र समय छैन मान्छे सोच्छ अमेरिका एकदमै शक्तिशाली छ अमेरिका जानु चाहिँ सबै संसारको मान्छेहरूको सपना छ के छ अनि सपना लिएर जान्छन् अनि अमेरिकामा गएपछि जपना हुन्छ हेर्नुहोस् है अनि संसारको मान्छेहरू अमेरिका जान चाहन्छन् अमेरिकामा जस्तो दुःख कष्ट समस्या मैले नेपालमा कहिले पनि देखेको छैन म त अब 3 भयो आफै त्यहाँनिर भोगेको म जानु बित्तिकै 2 पछाडि काममा लागेको म 3 चाहिँ गधाले जस्तै काम गरेर भर्खर त्यो कामबाट छुटकारा पाएर म नेपाल आएको छु 1 छुट्टीमा म धेरै रिप्रेस भएर फेरि पनि आत्मिक लडाइँ लड्नको लागि ऊर्जा प्राप्त गर्नको लागि प्रभुले मलाई यहाँ ल्याउनु भएको छ प्रियहरू म तपाईँलाई बताउन चाहन्छु अमेरिकामा अमेरिकी प्रकारको समस्या छ युरोप लन्डनतिर युरोपी प्रकारको समस्या छ सारा संसारलाई अहिले भौतिकवादी आत्माले गाँजिराखेको छ तपाईँ हेर्नुहुन्छ भने म तपाईँले बुझ्नु चाहनुहुन्छ भने अमेरिकामा सबैभन्दा डरलाग्दो चाहिँ भाइरस भनेको चाहिँ भौतिकवाद भाइरस हो कस्तो भाइरस प्रियहरू भौतिकवाद भाइरस हो मण्डली यति धेरै कठोर हुँदै गइरहेको छ मण्डली चाहिँ क्लब जस्तै भइरहेको छ मान्छेहरू जम्मा हुने परमेश्वरको शक्तिहरू सबै आश्रय कर्महरू प्यारालाइज लागिराखेको छ हेर्नु छैन सक्रिय अनि मण्डलीभित्र पापहरू पसेको पसेकै छ म त्यहाँको सन्दर्भमा तपाईँसँग कुरा गर्दैछु यति धेरै गाह्रो छ अनि विश्वासीहरू अक्रिसन भन्दा पनि एकदमै अविश्वासी बन्दै बन्दै गइरहेको छ अविश्वास अक्रिसनहरूको कुरै छोडिदिनुहोस् अनि यस्तो समस्या छ चारैपट्टि अनि हामी जहीँ हेर्छौँ भने अहिले मण्डलीभित्र धेरै भौतिकवादी आत्मा पसेको छ कतिचोटि यस्तो लाग्छ हामी रीतिरिवाज पुरा गर्नको लागि मात्रै मण्डलीमा आएर चाहिँ हामी मण्डलीको नियम विधिहरू पुरा गरेर फर्केको हौ कि जस्तो लागिरहेको छ प्रियहरू संकष्ट समस्या संसारमा चर्किँदै गइरहेको छ यस्तो बेलामा अब हामी संसारको घटनाबाट चेतावनी लिनुपर्छ रामेलाई खाने बाघले च्यामेलाई पनि खान्छ प्रियहरू चन्द्रलाई खाने सिंहले इन्द्रलाई पनि खान्छ यसले गर्दाखेरि संसारमा यत्रो धेरै सङ्कष्ट विपत्ति आइरहेछ हामी होसियार भएर अबको यी दिनहरूमा एकदमै हामी जाग्नु परेको छ म तपाईँलाई अन्तिममा भन्छु मलाई परमेश्वरले मेरो घरमा विशेष साह्रै बिमारी थियो यो हप्ता है हजुर अनि त्यसपछि यस्तो बिरामी अवस्थामा अनि म उपवास प्रार्थना बसेँ अनि परमेश्वरले मलाई त्यो रात चाहिँ 2007 चाहिँ परमेश्वर यहाँनिर भैँसीपाटीमा मलाई दर्शन दिनुभएको थियो चारैपट्टि आगोले चाहिँ आगोको भलहरू बगिराखेको थियो त्यो भलहरू हामीतिर दगुर्दै आउँदै थियौँ हामी उकालोतिर गइरहेको थियौँ चारैपट्टि अनि एकैछिन पछाडि चाहिँ पुरा अनि आगोको ज्वालामुखीहरू त्यहाँनिर फुटिराखेको थियो अनि आगोको नदी मैले जीवनमा पहिलोचोटि त्यस्तो सपना दर्शन देखेको थिएँ अनि आगोको नदीहरू आगोको भलहरू बगिराखेको थियो त्यसले
सब रहिराखेको थियो अनि त्यो चाहिँ बग्दै बग्दै हामी डाँडासम्म हाम्रो खुट्टासम्म आइरहेको थियो अनि हामीले एकदमै प्रार्थना गरिरहेको थियौँ कि म र मेरो एकजना भाइ अनि प्रार्थना गरिरहेको थियौँ अनि प्रार्थना गरिरहेको थियौँ त्यो भलले हामीलाई नै आक्रमण गरिरहेको थियो त्यो आगोको नदी र भलले बाढीले है आगोको बाढी मैले त्यो 2007 ठ्याक्कै मैले हिसाब गरेको अनि मैले फेब्रुअरी 26 देखेको रहेछु अनि त्यसपछि त्यस्तो थियो अनि हामी प्रार्थना गरिरहेको थियौँ अनि एकछिन पछाडि त्यो शान्त हुँदै गएको थियो र प्रियहरू 2020 आएर अस्तिको फेब्रुअरी 26 मैले उपवास बसेको रातको समयमा परमेश्वरले देखाउनु भयो फेरि पनि त्यो आगोले पुरै अनि त्यसपछि चाहिँ चारैपट्टि घेरेर आगोले चाहिँ आगोको नदीहरू आगोको भलहरू बगिरहेको थियो अनि माथिबाट पनि आकाशबाट पनि आगोहरू बर्सिरहेको थियो अनि त्यो आगोहरू चाहिँ झार्ने चाहिँ ठुलो ठुलो त्यो क्रेनहरू जस्तै अनि त्यसपछि के जुन जेपिसी के भन्छ जेसिपी हो अनि हो त्यस्तो चाहिँ त्यहाँनिर चाहिँ ठुलो ठुलो चाहिँ ढुवाहरूबाट आगोहरू जारिरहेको थियो मान्छेहरू छिच्चाइरहेका थिए मान्छेहरू गरिरहेका थिए मर्ने कुरामा मात्रै मान्छेहरू सबै त्यहाँनिर आतङ्कित थिए अनि त्यतिखेर म पनि उहाँहरूसँगै थिएँ अनि त्यतिखेर चाहिँ मेरो हृदयमा चाहिँ एक प्रकारको ठुलो शान्त आउँदा स्थिरता थियो अनि मैले उनीहरूलाई भनिरहेको थिएँ अब हामी सबै मर्छौँ आगो पुरै बगिराखेको छ आगोको भलहरू आइरहेको छ आगोहरू खनिराखेको छ अनि त्यसपछि हेर्दा हेर्दै गाडीहरू राम्रो राम्रो गाडीहरू थाहै नपाएर त्यहाँनिर बगाएर लगिरहेको थियो हेर्नुहोस् है अनि बगाएर लगेको थियो मेरो मिसेसलाई पनि बगाउँदै बगाउँदै ल्याएको थियो गाडीमा अनि त्यसपछि मैले त्यो कारलाई रोकेर त्यसपछि यसो हेर्दा मेरो मिसेस रहेछ अनि उसलाई मैले रेस्क्यु गरिरहेको थिएँ बचाइरहेको थिएँ हेर्नुहोस् है अनि त्यसपछि पुरा अनि मान्छेहरू चिच्चाइरहेको थियो गरिरहेको थियो प्रियहरू त्यो आपद विपदमा अनि पुरै संसार ध्वंस हुँदै थियो भस्म हुँदै थियो अनि मैले उनीहरूलाई भने हामी जसरी पनि अब मर्छौँ तर मर्नु शरीरमा मर्नु ठुलो कुरो होइन तर योभन्दा अगाडि तपाईँहरूले हाम्रो आत्मालाई बचाउनुपर्छ प्रभु येशू ख्रीष्टलाई तपाईँले ग्रहण गर्नुहोस् अनि भनेर मैले सुसमाचार सुनाइराखेको थिएँ एकजना व्यक्तिले त्यहाँनिर डिस्टर्ब गरिरहेको थिएँ मलाई सुसमाचार सुनाउनुको लागि मैले भने मित्र तपाईँ अहिले सुन्नुहोस् म बोल्छु अनि म चुप लाग्छु अनि तपाईँ बोल्नुहोस् तपाईँको पालीमा भनेर मैले उसलाई भनिरहेको थिएँ सुसमाचार सुनाइरहेको थिएँ सुनिरहेको थिएँ मान्छेहरू एकदमै अनि एकछिन पछाडि सबै विपत्ति थामियो प्रियहरू सबै मान्छेहरू एकैछिनमा कठोर भयो सबैले अनि त्यसपछि सुसमाचार सुन्न छोडे र यो चाहिँ परमेश्वरको अन्तिम दिनको चेतावनी हो अब आगो भन्ने बित्तिकै हेर्नुहोस् यसले संहार गर्छ ध्वंस गर्छ यस्तो विपत्ति आइरहेछ अब हामी मण्डली जाग्नुपर्छ प्रियहरू अनि हामी सबैजना जागौँ सबैभन्दा पहिला हाम्रो परिवारमा हामी तयार हौँ हाम्रो परिवारलाई तयार राखौँ हामी मण्डली परिवारलाई तयार राखौँ अनि त्यसपछि हाम्रो समुदायलाई पनि हामी यतिखेर यी दिनहरूमा हामीले सुसमाचार चेतावनी दिनैपर्छ अन्त्यको दिनको विषयमा आउनुहोस् अब हामी अन्तिम प्रार्थना गर्नेछौँ।